नेपालको संविधानले सबै नागरिकलाई समानताको हक प्रदान गर्ने व्यवस्था गरेको छ। हरेक नागरिकले आफ्नो इच्छा अनुसार जीवन बाँच्न पाउनु उसको नैसर्गिक अधिकार हो। संविधानमै लैङ्गिक तथा यौनिक अल्पसंख्यक भनेर उल्लेख गरिए तापनि नेपालमा अन्तर्लिङ्ग व्यक्तिहरूको अधिकार स्थितिबारे नखुलाइदा यौनिक तथा अल्पसंख्यक व्यक्तिले यो अधिकार उपभोग गर्न पाएका छैनन्। अन्तर्लिङ्गीहरूले आफ्नो यौन र लैङ्गिक पहिचान अनुसार आफूले इच्छाएको हिसाबमा जिउन पाएका छैनन्। अन्तर्लिङ्गीय व्यक्तिहरूले आफ्नो शारीरिक निष्ठा र श्वेततालाई सुरक्षा प्रदान गर्न सकिरहेका छैनन्। अस्पष्ट यौनाङ्ग लिएर जन्मेका व्यक्तिहरूको यौनाङ्गमा जन्मन बित्तिकै वा शिशु अवस्थामा शल्यक्रिया गर्ने गरिएको क्याम्पिङ फर चेन्जका कार्यकारी निर्देशक इसान रेग्मी बताउँछन्। उनका अनुसार आफ्नो बारे बुझ्न त टाढाको कुरा, अनुमति दिन नसक्ने अवस्थामै अन्तर्लिङ्गीय बच्चाहरूमा चिकित्सकीय हिसाबले अनावश्यक शल्यक्रिया लगायत अरू प्रक्रियाहरू गर्ने गरेको समस्या अझै पनि ज्यूको त्यूँ छन्। शिक्षा, स्वास्थ्य तथा नागरिकता लिने र वैवाहिक समानता जस्ता कुरा त छँदैछ, तर यहाँ सार्वजनिक शौचालय प्रयोग गर्न समेत विभेद सहनु परेको उनी आफ्नो अनुभव सुनाउँछन्। पेनिस बनाउनु पर्छ भन्ने कुरा चाहिँ गऱ्यो 2016 चाहिँ काठमाडौँमा चाहिँ त्यसको चाहिँ फर्स्ट सर्जरी गऱ्यो अनि अर्को सर्जरी चाहिँ अस्ति भर्खरै गऱ्यो। त्यो पेनिस बनाएर पनि बन्ने कुरा होइन नि त, होइन, तर डक्टरले चाहिँ त्यहाँ के गरेर पाइप हालेर चाहिँ त्यसको चाहिँ अलिकति त्यो साइजमा हेर्दाखेरि यति सानो चाहिँ त्यो देखाइएको छ। किन भन्दाखेरि चाहिँ घरको पनि त्यो पनि छोरोको चाहिँ जेठो नाति त्यो चाहिँ पेनिस नभएको हुनु हुँदैन भन्ने धारणाले चाहिँ उसको चाहिँ सहमति बिना नै सर्जरी गरेको छ। किन भन्दाखेरि बच्चा जन्मिँदाखेरि नै यदि ऊ छोरा छोरी भनेर छुट्याउन नसक्यो भने मैले अघि चाहिँ भने होइन मेडिकल हार्मफुल प्र्याक्टिसहरू चाहिँ गरिन्छ नि, उसको सहमति नै हुन्छ। बाह्य प्रजनन अङ्ग चाहिँ महिलाको छ, हाम्रो चाहिँ पब्लिक टोइलेटहरू छन्, त्यो पब्लिक टोइलेटमा चाहिँ मैले चाहिँ पुरुषकोमा जानुपर्छ। किन भन्दाखेरि चाहिँ म दार्जिलिङमा आएको मान्छे छु, महिलाकोमा त जानु भएन, पुरुषकोमा गयो भने पनि म भित्रकोमा जानुपर्छ। अब तपाईँहरूले पनि युज गर्नुभयो होला, भित्रको गयो भने 10 रुपियाँ लिन्छ, बाहिर उठेर पिसाब गऱ्यो भने 5 रुपियाँ लिन्छ। मलाई चाहिँ 10 रुपियाँ लियो भने त्यो रुपियाँको चाहिँ कुरा होइन नि त, जस्टिसको कुरा हो नि त, होइन, समानता त सबैलाई हुनु पऱ्यो नि त, न्याय त सबैलाई हुनु पऱ्यो नि त। अन्तर्लिङ्गी मध्ये लैङ्गिक तथा यौनिक अल्पसंख्यक भित्र विविधता भएको मानिसहरू छन्। यस्ता फरक पहिचान भएकाहरूलाई अङ्ग्रेजीमा लेसबेन, गे, बाइसेक्सुअल, ट्रान्सजेन्डर, इन्टरसेक्स र क्युएर भन्ने गरिन्छ। अन्तर्लिङ्ग भित्र भने विविधता छ। कतिको यौनाङ्ग दुवै देखिए पनि प्रजनन ग्रन्थिहरू विकसित भएको वा नभएको हुनसक्छ। यी मानिसहरू आफू हुर्किँदै जाँदा महिला वा पुरुष जे महसुस गर्छन् त्यसै अनुसार आफ्नो इच्छा निर्धारण गर्छन्। तर लैङ्गिकतालाई दुई थरीको भनेर मात्र हेरिने समाजको भाष्यका कारण व्यक्तिले राज्यबाट पाउने आधारभूत सेवा सुविधाबाट समेत वञ्चित हुनुपर्ने बाध्यता रहेको अधिवक्ता प्रभुसा केसी बताउँछिन्। नेपालमा अन्तर्लिङ्गी समुदायका मुद्दाहरूमा जनचेतनाको कमीकै कारण अन्तर्लिङ्गी व्यक्तिहरूले समुदाय, समाज तथा उच्चतम विभेद तथा लञ्छना भोग्ने गरेको उनको बुझाइ छ। संविधानमै जब संविधान बन्यो 2072 सालमै तब नै त्यो कुरा चाहिँ लेखियो, तर संविधानमा लेखेर मात्र हुन्छ त, त्यसको मुख्य कानुन हुन्छ नि प्राइमेरी लेजिस्लेसन भन्छौँ होइन हामीले, त्यो प्राइमेरी लेजिस्लेसन संविधानमा लेखेर मात्र हुन्छ त भनेर कैयौँले नागरिकता पाउनबाट वञ्चित भए। त्यसपछि हालसाले नागरिकता ऐनमा चाहिँ त्यो परिमार्जन लिएर आएको देखिन्छ हामीले। अन्तर्लिङ्गी व्यक्तिहरू त न छोरा वर्गमा पर्नु हुनसक्छ न छोरी वर्गमा पर्नु हुनसक्छ भने कानुनले त्यो बारेमा बोलिदिएको अवस्था चाहिँ छैन। प्रतिस्पर्धात्मक सामाजिक संरचनामा हुर्किएको नेपाली समाजमा लैङ्गिक पहिचानको मुद्दा सामान्य अझै पनि निकै पेचिलो बनिरहेको छ। आफ्नो पहिचान लिएर बाँच्न र समाजमा स्थापित हुन न्यायालयले रोकटोक नगरे पनि समाज र परिवारले भने अझै स्वीकार गर्न सकिरहेका छैनन्।